भीम रावले 42 करोड़ भ्रष्टाचार गरेको खुलासा, जेल हुने पक्का। ओलीको मुख्यालयले प्रतिनिधि सभा विघटन गर्यो। मोहन वैद्य प्रचण्ड राजनीतिमा असफल। भारतीय पत्रकारलाई ओलीले स्वागत गरेको 24 घण्टा नबित्दै सगरमाथा भारतको दावी गरे। ओलीको देशैभर चर्को विरोध र संसद विघटन विरुद्ध जसपाद्वारा आन्दोलनलाई निरन्तरता, आज पनि विभिन्न स्थानमा प्रदर्शन। अब समाचार पूरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, फेरि पनि तपाईँहरू माझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालका ठुल्ठुला नेताहरूले ठुला ठुला भ्रष्टाचार गरेको खुल्न आएको छ। यसैबीच एकपछि अर्को गर्दै नेताहरू समातिन पुगे। यसैबीच केपी ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा नेता एवं वन मन्त्री प्रेम घलेले पूर्व मन्त्री डाक्टर भीम रावलले 40 करोड रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाएका छन्। पत्रकार ऋषि धमलासँग रेड नेपाली रेडियो नेटवर्कमा बुधबार बिहान अन्तर्वार्ता दिने क्रममा आलेले डाक्टर रावल सबैभन्दा ठुलो भ्रष्टाचारी भएको आरोप लगाएका छन्। उनले भने 2055 सालमा पर्यटन मन्त्री भएका बेला डाक्टर भीम रावलले चाइना साउथ वेस्ट खरिदमा 40 करोड भ्रष्टाचार गर्नु भएको छ। उनले भनेका छन्, भ्रष्टाचार गरेकै कारण पर्यटन मन्त्री रहँदा निर्वाचनमा उम्मेद्वार बनेका बेला आसामका जनताले भ्रष्टाचारी भनेर उहाँलाई 55 देखि 56 सालमा हराएर पठाएको आरोप लगाएका छन्। मन्त्री आलेले डाक्टर रावल रक्षा मन्त्री हुँदा नेपाली सेनाको बिस्कुट खरिदाईमा 2 करोड रुपियाँ भ्रष्टाचार गरेर खाएको आरोप पनि लगाएका छन्। रक्षा मन्त्री रहेका बेला डाक्टर रावलले सेनाको बिस्कुट खरिदमा 2 करोड खाएका होइनन् उनले प्रश्न गरेका छन्। सार्वजनिक लेखा समिति सांसद राम हरि खतिवडाले कुरा उठाएको होइन उनले भनेका छन्। मन्त्री आलेले प्रश्न गर्दै भनेका छन्, मैले व्यवसाय गर्न नपाउने, ठेक्का पट्टा गर्न नपाउने, बहादुर सिंह लामा पनि ठेक्कादार हो नि उनले भनेका छन्। दर्शक बिन मन्त्री आलेले डाक्टर रावलले आसाममा रावल र कुँवरमा मात्रै सीमित भएर राजनीति गरेको बताएका छन्। रावलवाद र कुँवरवादमा भीम रावलको राष्ट्रवाद समाप्त हुन्छ उनले भनेका छन्। डाक्टर भीम रावल विकास प्रेमी होइन, विकास विरोधी हो। उहाँ पटक पटक उप प्रधानमन्त्री र मन्त्रीहरू बन्नु भएको छ, केही काम गर्नु भएको छैन। मन्त्री आलेले भने, डाक्टर भीम रावलले गरेको भन्दा धेरै काम गरेर देखाउँछु उनले भनेका छन्। दर्शक बिन यसैबीच मन्त्री आलेले आफूलाई डाक्टर रावलले काठ तस्कर भनेर लगाएको आरोप अस्वीकार गरेका छन्। म काठ तस्कर होइन, 55 सालमा जीविसको सदस्य थिए, सल्लाहका रुख काटिरहेका थिए। त्यस बेला मैले रुख काटिएको विषयमा आवाज उठाए, सुनवाई भएन, वन विभागमा उजुरी हाले। आसामका वन कार्यालय हाकिम हरि नारायण मण्डलका कर्मचारीलाई निलम्बित गराए उनले भनेका छन्। राधे शर्मा बलायरको पार्टनर भनेर मलाई बदनाम गरियो उनले भने, अदालतमा मैले मुद्दा हालेको हुँ। यसैबीच उनले भनेका छन्, जिल्ला र पुनरावेदनबाट मेरो पक्षमा फैसला भएको छ। मन्त्री आलेले पूर्व मन्त्री डाक्टर रावललाई नातावादको आरोप लगाउँदै वन तस्करहरूलाई संरक्षण गरेको समेत आरोप लगाएका छन्। सुदूरपश्चिम प्रदेशमा लेखा समितिमा डाक्टर भीम रावल मान्छे छन्। माया भट्ट अहिलेको वन मन्त्री डाक्टर रावलको मान्छे हो, सर्वदत्त पनि उहाँकै मान्छे हो, गोविन्द कुमार आफ्नै भिनाजु हो, पदम कुमार लेखा समितिको सभापति हो, काठ व्यापारी कर्ण कुमार उहाँकै मान्छे हो। मन्त्री आलेले भने, डाक्टर रावलले हो वन तस्करीलाई संरक्षण गरेको उनले बताएका छन्। वन विनाश गर्ने डाक्टर रावल हो, म होइन, रावलका मान्छे तस्कर हुन् उनले भनेका छन्। मन्त्री आलेले सुदूरपश्चिममा डाक्टर रावललाई हराउने चेतावनी समेत दिएका छन्। उनले भने, सुदूरपश्चिमबाट एक सिट जिताएर देखाउनुस्, मेरो चुनौती छ, होइन भने ओलीको पक्षमा माहौल छ उनले भनेका छन्। दर्शकबिन, अब भीम रावललाई जेल हाल्ने तयारी भएको समेत उनले बताएका छन्। भीम रावलको 42 करोड भ्रष्टाचार काण्डको पर्दाफाश भएको भन्दै उनले चर्को आलोचना गरेका छन्। जेल जाने समेत खतरा रहेको भन्दै उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले प्रधानमन्त्री केपी ओलीको मुख्यालयले प्रतिनिधि सभा विघटन भएको आरोप लगाएका छन्। बुधबार
रङको बेला बारेमा नयाँ पत्रिकासँग कुराकानी गर्दै किरणले प्रधानमन्त्रीको असफलता असक्षमता तथा मुख्यालयले प्रतिनिधि सभा विघटन भएको बताएका हुन्। उनले चुनाव भए पनि त्यसले कुनै अर्थ नराख्ने बताएका छन्। संघीय गणतन्त्रको स्थापना नभएसम्म देशमा समृद्धि नआउने उनको तर्क रहेको छ। उनले संघीय गणतन्त्रका लागि अब आफ्नो पार्टीले आन्दोलन सुरु गर्ने समय त घोषणा गरेका छन्। दुवै तिहाई नजिकको सरकारले जनतालाई अँध्यारोमा धकेलेका कारण समृद्ध नेपाल बनाउन यो सरकार असफल भएको भन्दै वैद्यको तर्क राखेका छन्। नेता वैद्यले पुष्पकमला दाहाल प्रचण्ड पनि राजनीतिमा असफल भएको आरोप लगाएका छन्। उनले 10 वर्ष जनयुद्धको म्यान्डेट नयाँ जनवादी राज्य सञ्चालन भए पनि प्रचण्ड लोकतान्त्रिक गणतन्त्रमा लागेको उनको आरोप रहेको छ। प्रचण्ड क्रान्ति र संसदीय दुवै राजनीतिमा असफल भएको नै उनको भनाइ छ। 10 वर्ष जनयुद्ध पछिको राजनीतिक असफलताको जिम्मा प्रचण्डले लिनुपर्ने उसको उनको तीर तर्क रहेको छ। दर्शकबिन, यसैबीच गत सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्वार्ताका लागि भारतीय न्युज च्यानल जी न्युजको टोलीलाई बालुवाटारमा न्यानो स्वागत गरेका थिए। तर त्यही जी न्युजले विश्वको सर्वोच्च शिखर नेपालको शान सगरमाथामा भारतको पनि दाबु हुनुपर्ने भन्दै सगरमाथालाई भारतीय नाम दिने अभियान नै थालेको छ। जी न्युजको टोलीको सगरमाथा दाबी प्रस्तुत गर्न सगरमाथा क्षेत्रमै पुगेको छ। सगरमाथा क्षेत्रको कालापत्थरमा उभिएर सगरमाथालाई पृष्ठभूमिमा राखेर जी न्युजका प्रधान सम्पादक सुधीर चौधरी भने, आज यो ठाउँबाट तपाईँहरूलाई म केही बताउन चाहन्छु। म भन्न चाहन्छु कि माउन्ट एभरेस्ट माथि भारतको पनि दाबी हुनुपर्छ। उनले भनेका छन्, भारतसँग सगरमाथाको साइनो भएको पनि समेत दाबी गरेका छन्। यता सोही दाबी गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई बालुवाटार भित्रै बोलाएर अन्तर्वार्ता दिएको भन्दै चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्रीले जसलाई स्वागत गरे उसैले सगरमाथामा भारतको दाबी गरेको भन्दै नेपालीहरूले आन्दोलन समेत सुरु गरेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरिरहेका छन्। दर्शकबिन, यति बेला नेपाल सरकार कहिले जनताको सरकार बन्न सकेन। लोकतन्त्रले मिलेर बसेका नेपालको जग हल्लाउँदैछ। इतिहास स्वीकार गर्न नमान्ने नेता कार्यकर्ताबाट हाम्रो र आगामी पुस्ताको समेत भविष्य अन्धकार हुने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताको आँखामा छहारा हाल्न खोजेका छन् भन्दै यति बेला चर्को आवाज उठिरहेको छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली पक्ष बाहेक देशका सबै जसो राजनीतिक दल लगायतका विभिन्न नागरिक अगुवाईहरू आन्दोलनमा उत्रिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरुद्ध यति बेला जनता समाजवादी पार्टी जसपाले संसद विघटन विरुद्ध पोखरामा विरोध प्रदर्शन गरिरहेको छ भने देशका विभिन्न स्थानमा विरोध प्रदर्शन गरिरहेको छ। बुधबार दिउँसो प्रतिनिधि सभा विघटन आदेश खारेज गर भन्दै प्रदर्शन गरिएको छ। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई नेतृत्व गरेको उक्त बृहत विरोध र्यालीमा ओली तिम्रो पाराले दुःख पाए साराले भन्ने समेत नारा लगाइएको छ। संसद विघटन पश्चात जसपाले आन्दोलनलाई निरन्तरता दिएको छ। पोखरामा ओली प्रतिगमन विरुद्ध जसपाद्वारा विशाल प्रदर्शन, प्रतिनिधि सभा विघटन आदेश खारेज गर ओली तिम्रो पाराले दुःख पायो साराले भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फेसबुक र ट्विटरमा पोस्ट समेत गरेका छन्। दर्शकबिन, यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। देशमा एक पछि अर्को गर्दै भ्रष्टाचारीहरू मौलाउँदै गएका छन्। अवश्य पनि फाँसी हुनुपर्छ यस्ता भ्रष्टाचारीहरूलाई। जनताको रगतको पैसा खाने यी जुकाहरूलाई दर्शकबिन कदापि छोड्नु हुँदैन। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।